Fine sir, fine sir, move for the car. Yes sir. Hospital. Thomas Center Hospital with the British Ayo. Thomas Center Hospital with the British Ayo. Hospital ke Drisya. Prohari ko nalai. Yo. Prohari ko yo. Dada giri ho ya. Yo yo janta harule chai garne chha. Sangathan ko prohari garne pani. Ha. Yo prohari ko yo. Yo hospital bhitra. Yo sabda huncha. Hajur? Yes sabda huncha. Yes sabda. Sodu sodu sodu. Sodu sodu. Yes. Yes sodu sodu. Yes, we have to do this. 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 Yes, we Kita kira hospital mati. Hospital. Prohari.
पत्रकार माथि पनि हात पातको कुरा पनि छ सर हजुर उता दिनुस के खेल गइछ यस भाई सोध या यस के के हो यो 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 के हो यो पत्रकार माथि पनि हात पात पत्रकार माथि पनि हात पात त्यो सोध्नु सोध्दा यहाँ डेस्कको सोध पत्रकार हामी यता आउनु साथी साथी ल सबै यता आउनुहोस् यो के हो यो पत्रकार माथि हात पात गर्न पर्छ हामी गोली खान तयार छौँ हामी गोली खान तयार छौँ पत्रकार माथि पनि हात पात हुन्छ हामी गोली खान तयार छौँ देशको चौथो अङ्गमा हातपात हामी गोली खान तयार छौँ देशको चौथो अङ्गमा हातपात यो जवाफ दिनुपर्छ जवाफ दिनुपर्छ जवाफ दिनुपर्छ चौथो यदि तपाईँहरूको चाहिँ यो दादागिरी चल्छ भने पत्रकारहरूको गोली खान तयार छ होइन सर यहाँ संवेदनशील डिस्टेन्स मेन्टेन हामी टाढाबाट खिच्छौँ सर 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 हामी टाढाबाट खिच्छौँ डिस्टेन्स मेन्टेन टाढाबाट खिच्छौँ हामी टाढाबाट खिच्छौँ डिस्टेन्स मेन्टेन किन डन्टस प्लिज डन्टस डन्टस द रिपोर्टर राइट डन्टस द रिपोर्टर प्रश्न गर्न चाहन्छु पत्रकारमाथि देख्नु पत्रकारमाथि हात पातको पत्रकारमाथि हात पातको स्थिति पत्रकारमाथि हात पातको स्थिति यो अहिले यो हस्पिटलभित्र एसकेजीको ज्यादा थियो पत्रकारमाथि हात पातको दृश्य देख्न सक्नुहुन्छ उहाँ एकदमै अत्याधिक दादागिरी शैलीमा गर्नुभएको छ यो कुन शासन हो हामीलाई लोकतन्त्रमा लोकतन्त्रमा पत्रकार माथिको यो पहिलो यो हस्पिटलमा आक्रमण भएको छ जुन प्रहरीको नाममा दादागिरी गर्ने प्रहरीको मेरो अहिले न्युरो हस्पिटलको ट्रमा हस्पिटलको गेटमा बसेर यहाँ रिपोर्टिङ गरिरहेको छु र यहाँ उहाँहरूले इन्टरभ्यू दिइरहेको वा लिइरहेको अवस्थामा आएर चाहिँ उहाँहरूले अचानक प्रहरी प्रशासनले हातपात गर्यो र यो हस्पिटलभित्र चाहिँ पत्रकारहरू छिर्न नपाइने रहेछ त्यही भएर उहाँहरूले चाहिँ हामीलाई बलजबस्ती यो कम्पाउन्डदेखि त्यो ठाउँदेखि निकालेर यहाँ ल्याइपुर्याउनु भएको छ यो कति सम्भवमा चरम लापरवाही यो जुन हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा यहाँ हो कुनै झैझगडा भएको हुँदैन भएको भए उहाँहरूको बुट बजारिनु आवश्यक हो तर यहाँ त्यस्तो अवस्था केही थिएन र तापनि उहाँहरूले आफ्नो बुट बजार्नु भएको छ यो प्रहरीको कतिसम्मको चरम लापरवाही हो भन्ने कुरा पनि मैले यहाँ देखिरहेको ज्यादा थियो लापर भन्दा यो ज्यादा थियो प्रहरीको ज्यादा थियो भन्न चाहन्छ सरकारलाई आज एउटा सञ्चारकर्मीको स्वतन्त्र रूपमा सम्पूर्ण समाजको ऐनाको रूपमा काम गर्ने मिडियाकर्मीमाथि आक्रमण भएको छ थुप्रैका क्यामेराहरू टुटफुट भएको छ दर्शकमा नआउनु भाइ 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 यता यो तपाईँ बोल्नु तपाईँ बोल्नु तपाईँको कोही मुखी थियो तपाईँ यो आज आज यो पत्रकारमाथिको यो ज्यादाति तपाईँलाई पत्रकारमाथिको ज्यादाति मात्रै होइन यहाँ लाखौँ पत्रकार पीडित भएका छन् आज म एउटा अभियन्ता पनि हुँ साथसाथै यो देशको हकका लागि मेरो नाम अल्बर्ट खड्का हो म एउटा सामाजिक अभियन्ता हामीले योभन्दा अगाडि पनि हामीले माइतीगर मण्डलमाबाट हामी शान्त तरिकाले हामी आफ्नो बिरामी कुरिरहेका थियौँ
हरेक नागरिकको अहिले लाइफमा जीवनमा लोड सेडिङ भइरहेको छ एउटा आज विद्युतको मात्रै कुरा भएन लगानी गरेर तपाईहरुले कति सम्म भन्नु न सोध्नु होला सुरक्षाकर्मीलाई सोध्नु होला सबै कुरा हामीमाथि पत्रकारमाथि एउटा अन्याय हुनु भनेको साथीहरु नोट नोट साथीहरु नोट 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 यो बाहिर हो होला सरहरुलाई सोध्नु हामीमाथि अन्याय पत्रकार यो बाहिर हो कति सम्म हो सर यो जवाफ दिनुस् सर हामी बाहिर छौ सर यहाँ त यहाँ कति सम्मको ज्यादा छ अनि मेन कुरो के हो बुझिएन अब त्यसरी हात दिनु भएन पनि हात न त भएन तर मैले कार्ड दिएको छु अनि यसै ग्यालरी गरेर तपाईको नम्बरको ठिकको दिराछु यो अझै भयो यो चाहिँ पत्रकार माथि पनि उहाँहरू खनिनु भएको छ जुन एउटा निर्घात रूपमा सोचेलाई कुटपिट गरेर उहाँहरूले यतिखेर समाजमा अवस्था एकदम चिन्ताजनक रहेको छ र यतिखेर समाजमा कोही पनि पत्रकारलाई भित्र छिर्न दिइरहेको छैन र अहिले आएर चाहिँ उहाँहरूको आँखाको तारो मिडियाकर्मी भएका छन् पत्रकारहरू चाहिँ डिएसपी लगायतको टोलीको चाहिँ आँखाको तारो अन्तिममा पत्रकारहरू बनेका छन् र उहाँहरूले पत्रकारहरूलाई अझैसम्मको व्यवहार गर्नुभएको छ जुन यो एकदमै निन्दनीय छ यो पत्रकारमाथि पनि हातपात भएको छ र यो अत्यन्त यो लोकतन्त्रमा यो अत्यन्तै ठुलो ज्यादती हो र पत्रकार भनेको यो देशको चौथो अङ्कको रूपमा रहेको छ यद्यपि उहाँहरूले आज जुन चाहिँ अपमान अथवा चाहिँ त्यो किसिमको चाहिँ हरकत देखाउनु भयो आज पत्रकारको माथि नै ठुलो एउटा धावा बोलेको स्थिति हो त्यही कारणले अब सम्पूर्ण चाहिँ आम मिडियाकर्मीहरू अब एकजुट एकबद्ध भएर यस्ता ज्यादतीको विरुद्ध लड्नुपर्छ भन्ने हाम्रो सम्पूर्ण चाहिँ मिडियाकर्मी एकजुट भएर चाहिँ लड्नुपर्छ यदि त्यो मिडियामाथि पनि यसो अङ्कुश लगाउँछ भने हामी त्यसको लागि गोली खान तयार छौँ तपाईले भन्नुभएको छ पुलिसलाई कर्तव्य गर्ने हाम्रो चाहिँ यसले सोध्ने हो हैन सो तपाईहरु पुलिसले पनि हामीले जबरजस्ती क्यामेरा खड्याउने हो भने पनि एउटा चाहिँ तपाईको चाहिँ राइटले दिन्न के हामीलाई है सर धेरै धेरै धन्यवाद तपाईको तपाईले अभियन्ता जोड लाग्यो तपाईलाई दिने भएको छ धन्यवाद तपाईले भन्नुभएको छ सवाल भन्नुभएको छ तपाईको अभियन्ता जोड लाग्यो तपाईलाई दिने भएको छ धन्यवाद तपाईले भन्नुभएको छ सवाल भन्नुभएको छ तपाईले अभियन्ता जोड लाग्यो तपाईलाई दिने भएको छ धन्यवाद तपाईले भन्नुभएको छ सवाल भ
पहिलो कुरा त्यहाँ हुलुङ्गा भएको झगडा भएको भए हो प्रहरी प्रशासन आउनु पर्छ किन पर्छ भन्दा यदि त्यहाँ हुलुङ्गा भएको छ झगडा भएको छ र यहाँको अस्पताल प्रशासनले यहाँ झगडा पर्यो हामीहरु सकेनौ तपाईहरु आउन पर्यो भने आउने हो के तर एउटा पत्रकारले इन्टरभ्यु दिइरा छ अर्को मान्छे बोलिरहेको छ त्यहाँ आएर हल्ला भयो तपाईहरु जानुस् भन्दै उहाँहरु माइक लाउनुहुन्छ उहाँहरुले माइक लाउँदा हल्ला नहुने अरूले इन्टरभ्यु दिनिरा लिने गर्दा चाहिँ हल्ला हुने हुन्छ कोले गरे आयो हाम्रो माग के होइन हामी त जे हो त्यो देखिरहेका छौँ सर हाम्रो माग के हो भने अवस्था बुझ्न घाइतेको के कस्तो कति चोट लाग्यो र कति जना घाइते भयो भन्ने रिपोर्टिङ गर्न आएको हाम्रो माग के थाहा छ अब भोलि पर्सिदेखि तपाई हामी यसरी क्यामेरा तेर्सन नपाइने स्थिति बन्दै छ भन्ने मात्रै हाम्रो गुनासो बुझ्नुभयो मेरो मात्रै माग नि हो नेपाल पुगारको पनि माग हो नेपाल ड्राइभरको पनि माग हो जति हुनुहुन्छ यहाँ स्टारको जति हुनुहुन्छ सबैको माग हो मेरो मात्रै निशान चिल्लुवाल एक्लैको माग होइन र यो म एक्लैलाई पढ्ने पनि होइन पत्रकार एकजना मनिष श्रेष्ठ नाम भएको अभियन्तालाई चाहिँ प्रहरीले टाउकोमा जुन तपाईँ पनि हुनुहुन्थ्यो होइन तपाईँ त्यो आफूले त्यो के देखाउने के लुकाउने त्यो छोरी खोजेर बुहारी तर्साउने जस्तो कुरा नगर्नुहोस् तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो तपाईँ हामी सबैले क्याप्चर गरेको दृश्य हो मनिष श्रेष्ठ नाम भएको एकजना अभियन्ता हुनुहुन्छ उहाँ र उहाँको टाउकोमा प्रहरीले गोदेपछि चाहिँ उहाँलाई यहाँ ल्याइएको थियो र यहाँ अब यहाँ यहाँ चाहिँ उहाँको अवस्था कस्तो छ भनेर सामाजिक अभियन्ता हेमराज थापा मुना श्रेष्ठ पुण्य गौतम लगायत मानिसहरू चाहिँ यहाँ उपस्थित हुनुभएको थियो आउनुभएको थियो र हामी पनि रिपोर्टिङ गर्न फलोअप गर्न अहिले उहाँहरू भित्र हुनुहुन्छ यो चाहिँ के भयो भन्दा प्रहरी परिसरको गेटभित्र अझै त्यो बिरामी नै भएको एरियामा गएर चाहिँ आतंकै भयो जुन हामीसँग भिडियो क्याप्चर छ जुन तपाईँले यदि चाहनुभयो होइन पत्रकारले प्रहरीले लाठी हानेको चाहिँ छैन होइन यो चाहिँ कसले भन्नुभयो कसले हान्यो मलाई थाहा भएन मलाई चाहिँ नाइ क्यामेरा खोसेको लठी हानेको होइन तर उहाँले धकालेर बाहिर निकाल्नु आन्दोलनकारीले जसरी धकालिन्छ त्यसरी धकालिएको लाठी हानिएको क्यामेरा खोसिएको चाहिँ होइन भित्रको सिन के महिला हिंसा भएको थियो भित्र हिंसा भएको थियो कुनै महिलाहरूप्रति ज्यादा एकदम भएको थियो तिनजना प्रहरी एकजना लेडिज प्रहरीले एकजना महिला एकजना लेडिज प्रहरीले एकजना मोटो महिला हुनुहुन्थ्यो उहाँको नाम त मलाई थाहा छैन हामीले भिडियो खिच्दै गर्दा एकजना प्रहरी तिनैजना लेडिज नै हुनुहुन्थ्यो म पनि एकपटक झुक्किएँ प्रहरीले खुट्टा पारिराख्नु भएको दृश्य म तपाईँलाई प्रष्ट यहाँ देखाउन चाहन्छु तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो क्यामेरामा कैद छ त्यो कैद भइसकेको छ हाम्रो ट्रामा सेन्टर हस्पिटलभित्र खासमा के भन्दाखेरि तपाईँ कुलमान घिसिङको समर्थकहरू आज जुन एउटा विरोध स्वरूप माइती मण्डलादेखि आन्दोलन गर्दै बाहिर निस्किए बाहिर निस्किने क्रममा प्रहरीले लखटेर एकजना जुन सामाजिक अभियन्ता मनिष श्रेष्ठलाई टाउकोमा हानिसक्यो भन्दा पनि टाउकोमा उनको धेरै ठुलो चोट लाग्यो धेरै ब्लडिङ पनि भएको छ खुनहरू पनि बगेको छ खुन बगिसक्यो भन्दा पश्चात उपचारका लागि प्रहरीले राष्ट्रिय ट्रामा सेन्टरमा ल्याइरहँदा बस्छ भन्दा पनि अब हाम्रो पुण्य गौतमसम्म प्रश्न गर्छु तपाईँहरू पत्रकारलाई नसुनाउनु न दुखेर आज भित्र कहाँ राम्रो व्यवहार हो त
ससुराली गएको ज्वाई वा माउलो गएको भान्जो जस्तो व्यवहार हुन्छ त मलाई एकदमै समस्या भइराछ अब यो मैले हेर्नुस् या यो एकजना साथीले मद्दत गर्दिन त यहाँ मेरो घाउ ब्यान्डेज छ भन्दा भित्र के असर के भनेछ एकदमै असर छ तपाईलाई निकै हड्डीमा चोट लागेको छ भनेर उहाँले यार उपचार गर्नुभएको छ पैसा पनि टन्न खर्च हो केही साथीले मद्दत गर्नु हो ऋण लागेको छ यो घोडा अस्ति पनि तेज किला रड्किएको पुरै खलबलिएको छ आज फेरि यहाँ किचिक किचिक कुचिएको छ र म यो भन्न चाहन्छु रेलको सपना त यो हाम्रो देशभक्त समाजवादी नेकपाले पूरा गर्यो तर पुण्य गौतमको यो घाउ म प्रहरी साथीहरूलाई सोध्न चाहन्छु बोल्न एकछिन यो के को हो यो आएम द स्टेट भनेर लुईले जो भन्थ्यो नि फ्रान्समा त्यस्तै भएको हो सरकारको मातहतमा सरकारको दाना पानी खाने देशभक्त बर्दीवाल भनिएको नेपाल प्रहरीले आज पुण्य गौतम र अरूलाई यस्तो यातना दिन मिल्छ कुलमान घिसिङ जस्तो यो देशको सच्चा सपुतलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ हिरोको पालो पछि आउँछ अहिले केही साइड हिरोहरू उपितापी गरिरहेका छन् अहिले केही नामहरू चर्चामा छन् तर मलाई लाग्छ उहाँ मन्त्री राजदूत बन्न पनि योग्य हुनुहुन्छ भन्न आवाज बुलन्द गर्न आएको त हेर्नुहोस् त यातनाका डोबहरू डामहरू अब हल्लन छ अब भरे कसरी सुत्ने म घोप्नु पर्छ सुत्ने ढाडे साथी दिन के हाँस्नुहुन्छ तपाईँ थाहा हुन्छ घोप्नु पर्छ सुत्ने म कहाँ सुत्ने म अब यता नि आइया हुन्छ उता नि आइया हुन्छ म कहाँ सुतौँ अब कसरी सुताउनुहुन्छ मलाई सर यो तपाईँ बोल्दै गर्दाखेरि चाहिँ तपाईँको आँखामा पनि आँसु आउला आउला जस्तो भएको छ नि त्यो दुखाइको कारणले गर्दाखेरि अब हेर्नुहोस् म हतपत्त नरुने मान्छे रोग्ने मान्छे भएर रुनुहुन्छ भन्छन् म कसले चियाएका छन् मतलब छैन मलाई सर कतिको पीडा हो तपाईँलाई पीडा त अब कति दुखेको छ कति यातना छ भन्ने कुरो त यो यो मनमा थाहा होला अस्तिको आजको यो जुन ढङ्गले बरु घाउ लागेर पटक्कै फुटेर यो पुरै चर्चरी घाउ लागेको भए रगत आएको भए अर्को कुरो हुन्थ्यो र अब गिरफ्तारै गरे नि मलाई के छ पुण्यजी जस्तो होइन तपाईँ सँगै आन्दोलनमा सहभागी भएका र चोटपटक नलागेका थुप्रै महिला सहित मुना श्रेष्ठ सहित केही व्यक्तिलाई जबरजस्ती हस्पिटलबाट उठाएर लग्यो नि त म दीपक रावल हो होइन अन द स्पोट न्युजको कार्यकारी सम्पादक म एउटा मिडिया कर्मी हजुर जुन दृश्य हस्पिटल एकदमै अराजक दृश्य हो यो तपाईँको सायद अहिले यो नेपालमा लोकतान्त्रिक गणतन्त्र आइसकेभन्दा पश्चात प्रहरीले यसरी दमन गर्नु हुँदैन थियो आम सर्वसाधारणमाथि एउटा चित्त नबुझेको कुरा चाहिँ केही सामाजिक अभियन्ताहरूले उठाएर लिएर जानुभयो तर जसले विरोध गर्यो उहाँलाई त छाडेन छाडेन लगायत मिडिया कर्मीलाई समेत आज आक्रमण भएको छ के क्यामेराहरू फुटेको छ चाहन्छु भने सरकारभन्दा सुपर सरकार बनेर यहाँ पुच्छरले कुकुर हल्लायो कुकुरले पुच्छर हल्लाउनु पर्थ्यो अब यो यति दुखिरहेको छ यस्तो यातना छ अब म के भनौँ हल्लन चल्लको स्थिति छ यहाँ र म धन्यवाद दिन चाहन्छु यो के को सल्लाट हो के को हल्ला हो फेरि पुण्य गौतमलाई ट्याङ ट्याङ हान्ने तयारी हो कि मैले बुझिरहेको छैन यहाँको यो अमूल्य क्यामेरा पनि सेभ गर्नु पर्ला र म यति मात्रै भन्छु भिड नगर कोरोनाको पहरको बिचमा भिड नगर कति गरेछ क्या हिजोको साथी के छ जुन चोटपटकको बारेमा त्यस्तो पर्यटन यो हस्पिटल हो
यहाँ अहिले ट्रॉमा सेंटर हस्पिटलमा यस किसिमको चाहिँ प्रहरीले पत्रकारहरु लगत अभियन्ताहरुलाई चाहिँ Hemna sir. अहिले हेर्न दिनु पुण्य जीलाई चाहिँ अहिले पक्राउ गरेको छ अस्पताल बाटै अहिले दुवै जना घाइते हुनुहुन्छ र हेमराज जी घाइते हुनुहुन्छ पुण्य जी त एकदमै घाइते अवस्थामा हुँदा हुँदा पनि उहाँलाई चाहिँ पक्राउ गरेर लिएर गएको स्थिति अहिले